नमस्कार मेरो प्यारे महोदय जय श्री राधे राधे आजको भिडियोमा म कुन बार कुन भगवानको पूजा गर्दाखेरि हामीलाई भेट्नु हुन्छ त हामीले कुन बार चाहिँ कुन भगवानको पूजा विशेष रूपले गर्नुपर्छ त यो पूजा विधिसहित म तपाईँलाई आजको भिडियोमा बताउने छु किनकि हाम्रो हिन्दू धर्मअनुसार हप्ताको हरेक बारलाई देवी देवताको बार हामी मान्ने गर्छौँ विशेष व्रत विशेष उपवास बाहेक अधिकांश हामी हिन्दू धर्मावलम्बीहरूले हप्ताको कुनै एक वा दुई दिन सोही बार अनुसारको देवी देवताको पूजा बसी व्रत गरेका हुन्छौँ आज म तपाईँलाई अनुसार हाम्रो धर्मशास्त्रले तोके भनिए बमोजिम कुन बार कुन भगवानलाई पूजा गर्ने कुन बार कुन भगवान्को कुन देवी देवताको नाममा व्रत उपवास बस्ने र कसरी व्रत उपवास वा पूजा गर्ने यस विषयमा विधिसहित व्याख्या गर्छु त्यस कारणले तपाईँले भिडियो ध्यानपूर्वक हेर्नुहोला किनकि सबै बारका विषयमा तपाईँलाई पनि जानकारी लिइराख्दाखेरि सजिलो हुन्छ अब सुरुवात गरौँ आइतबारबाट हिन्दू धर्म अनुसार आइतबारलाई सूर्यदेवको बार मानिन्छ सूर्यदेवको प्रिय बार आइतबार यो दिन व्रतालुहरूले एक छाक मात्रै खाना खानु राम्रो हुन्छ जसले सूर्यको नाउँमा आइतबारको व्रत बस्छन् उनीहरूले एक छाक खाने र खानामा नुन तेल नमिसाउने यो दिनमा व्रत बस्नेले रातो वस्त्र लगाउँदा सूर्यदेव प्रसन्न हुनुहुन्छ भनिन्छ रातो रङको वस्त्र लगाएर पूजा गर्दा रातो फुल चढाउँदा एकदम बेटर हुन्छ सूर्यको आराधनामा रातो वस्त्र धारण र रातो पुष्प अर्पण गरेको बहुत राम्रो मानिन्छ अब सोमबारको पालो सोमबार भन्ने बित्तिकै शिवजीको दिन हो भगवान श्री महादेवको दिन मानिन्छ सोमबारलाई यस दिनमा शिवजीको भगवान् शङ्करको आराधना गरे भगवान शङ्कर अथवा शिवजी चाँडै प्रसन्न हुनुहुन्छ यो दिनमा शिव मन्दिरमा गएर विशेषतः अर्धनारीश्वर महादेवको पूजा गर्ने अनि ओम नमः शिवायको मन्त्र जपेको एकदम राम्रो हुन्छ हाम्रो जीवनमा चाँडै भगवान् शङ्करको शुभाशिष प्राप्त हुन्छ भन्ने अर्थ राख्छ सोमबारको दिन शिवजीको पूजा गर्ने बेलामा शिवपुराण पढ्दा शिवजी प्रसन्न भए अपेक्षित फल प्रदान गर्नुहुन्छ भन्ने विश्वास पनि गरिन्छ कुमारी स्त्रीले राम्रो वर पाउनका निम्ति शिवजीको पूजा गर्नुपर्छ भने विवाहित स्त्रीले आफ्नो परिवारमा सुख शान्ति र पतिको आयुको लागि शिवजीको पूजा आराधना गर्ने चलन छ यस दिन व्रत बस्दा एक छाक मात्रै खाने त्यसमा पनि नुन तेल नखाने गर्दा उत्तम हुन्छ नुन तेल खाएर बसेको व्रतको अर्थ हुँदैन भनिन्छ त्यस कारणले सोमबारको व्रत बस्दा पनि यो कुरा तपाईँले विचार गर्नुहोला अब सोमपछि मङ्गलबारको पालो मङ्गलबारको दिन विशेष गरी गणेश भगवान्को पूजा गर्नु पर्यो गणेश भगवान्को प्रिय बार भनेको मङ्गलबार रातो र तातो ग्रह मङ्गल ग्रहसँग गणेशको सम्बन्ध छ साथै यस दिन काली माता दुर्गा माता र हनुमानको पनि पूजा गरिन्छ यस दिनको व्रत बस्दा बिहानको खाना नखाई व्रत बस्नुपर्छ साँझ सूर्यस्त भएपछि पूजा सकेर एक छाक मात्रै खाने हो मङ्गलबारको व्रत बस्नेले पनि भगवान श्री गणेश वा माता काली माता दुर्गा अथवा हनुमान जसको पूजा आराधना गरे पनि शुद्ध मनले आराधना गरी पूजामा लिन रहनुहोस् र प्रसन्न पार्नुहोस् ताकि तपाईँको मनोकाङ्क्षा पूर्ण होस् तपाईँको मनोकाङ्क्षा अधुरो नरहोस् पूर्ण रहस् भन्नका लागि अब यो मङ्गलबारपछि बुधबारको पालो बुधबार बुध ग्रहको लागि समर्पित बार हो बुधबार यस दिन विशेष गरी विथाल देवी यो विथाल देवीको पूजा गर्नुपर्छ भनिन्छ बुधबार यो कृष्ण भगवानको एक अवतार मानिन्छ विथाल देवी भनेको हो विथाल देवीको पूजा आराधना गर्ने गरिन्छ बुधबार यो पूजामा तुलसीको पातले गर्नुपर्छ भनिन्छ कुनै नयाँ कामको थालनीका लागि बुधबार उत्तम मानिन्छ नयाँ काम सुरुवात गर्नु छ भने बुधबारबाट सुरु गरेको राम्रो मानिन्छ शुभ मानिन्छ साथै यो दिनमा कृष्ण भगवानको नाउँमा व्रत बस्नाले आफूले चाहेको फल मिल्नेछ चा। कृष्ण भगवानको शुभेच्छा हामीलाई प्रा प्राप्त हुनेछ आशीर्वाद हामीलाई प्राप्त हुनेछ भन्ने जनविश्वास रहिआएको छ पाँचौँ बारौँ बिहिबार विष्णु भगवान र उहाँका अवतार विभिन्न अवतारहरूको पूजा गर्ने दिन हो बिहिबार दुध र घिउलाई यस दिनको पूजा सामग्रीको रूपमा लिइन्छ एक छाक मात्रै खाएर त्यो पनि शुद्ध आचरण गरेर भागवत पुराण पाठ गरेर पूजा आराधनामा हुँदा विष्णु भगवान प्रसन्न भई तपाईँलाई मनोवाञ्छित फल प्रदान गर्नुहुन्छ हामी व्रत या पूजाको दिन बाहिरी शरीर त पखाल्छौँ तर मनमा रिस राग वैमनस्यता र क्लेस उत्तिकै पालिरहेका हुन्छौँ उत्तिकै उर्काइरहेका हुन्छौँ हामीले भगवान्लाई प्रसन्न पार्ने हो कि अथवा भगवान्लाई प्रसन्न पार्ने हो भने यी कुरालाई कम्तीमा व्रत र पूजाको दिन भए पनि त्याग गर्नुहोला कमसेकम व्रतको दिन पूजाको दिन भए पनि यी कुराहरूलाई त्याग गर्न सक्नुभयो भने तपाईँलाई भगवानको आशीर्वाद मिल्छ छैटौँ बार शुक्रबार शुक्रबारको दिन हिन्दू धर्मावलम्बीहरूले महालक्ष्मी देवीको पूजा आराधना साथै यो दिनमा देवी लक्ष्मीको अवतार सन्तोषी माता अन्नपूर्णेश्वरी माता र दुर्गा भवानीको पनि पूजा गरिन्छ यो दिन व्रत पूजा गर्नाले अथवा सफा शुद्ध रही मिष्टान्न भोजन चढाई पूजा आजा गरी साँझ नुनको सेवन नगरी मिष्टान्न भोजन वा मिठाई फलफुल मात्र ग्रहण गरी अरूलाई पनि बाँडेर व्रत बस्नाले जीवनका दुःख कष्टहरू समस्याहरू हरण भएर जान्छन् दुःखहरू समाप्त भएर जान्छन् भनिन्छ त्यस कारण तपाईँले शुक्रबारको दिन यो व्रत पनि अवश्य निर्वाह गर्न सक्नुहुन्छ अब म अन्तिम बारमा आइपुगेको छु शनिबार शनिबारका दिन कसको व्रत कसरी गर्ने त कसैलाई पनि शनिदेवको दृष्टि नपरोस् भन्नका लागि हामीले शनिबारका दिन शनिग्रहको शनिदेवको पूजा आराधना गर्नुपर्छ शनि ग्रहको नकारात्मक प्रभाव हामीलाई नपरोस् भन्नका लागि शनिबारको दिन शनिदेवको आराधना अथवा व्रत गर्ने गरिन्छ यस दिन व्रतालुहरूले कालो वस्त्र पहिरिनु उत्तम वा अनिवार्य जस्तै हुन्छ शनिबारका दिन कालो वस्त्र पहिरिएको एकदम राम्रो हुन्छ बिहान निराहार बसेर सूर्य अस्तपछि नुन नमिसाइएको चिज वा परिकार खानु शनिबारका व्रतालुहरूका लागि सबैभन्दा उत्तम मानिन्छ त्यसकारण निसङ्कोच निर्धक्क मनले शुद्ध रहेर शनिबारका दिन शनिदेवको पूजा आराधना गर्न नभुल्नुहोला ताकि तपाईँको जीवनमा शनिदेवको आशीर्वाद मिल्नेछ मैले आज यो भिडियोमा बताएँ सात बारमा कुन बार कुन देवी देवताको पूजा गर्नाले हाम्रो जीवनमा त्यो सम्बन्धी देवताको शुभाशी प्राप्त हुन्छ त भन्ने अर्थमा मैले यो भिडियोमा यी कुराहरू बताएँ मेरो प्यारेछु लौ त महत्त्वपूर्ण समय यो भिडियोका लागि दिनुभएकोमा तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु सँगसँगै कस्ता विषयवस्तुमा तपाईँ भिडियो चाहनुहुन्छ ती कुराहरू पनि कमेन्टमा लेख्दै गर्नु होला म तपाईँको कमेन्टका आधारमा पनि भिडियोहरू निर्माण गर्दै जानेछु तर अब प्राथमिकता पहिलो प्राथमिकता धेरै कमेन्टका आधारमा दिइन्छ त्यो कारणले गर्दाखेरि तपाईँको कमेन्ट अलि पर अलि पछाडि तपाईँको कमेन्टलाई प्रशय दिएको अवस्थामा मन चाहिँ नदुखाउनुहोला ल उता भिडियो सकियो अर्को भिडियोमा अर्को विषयवस्तु प्रस्तुत गर्न जरुर उपस्थित हुनेछु तपाईँको सुस्वास्थ्य समृद्धि र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामनाका शब्द पुष्पहरू अर्पण गर्दै अर्को विषयवस्तु साथ फेरि भेट्ने बाचा गर्दछु जय श्री राधे राधे